you had to convince your dad to do something different, but the same thing. Yeah. To prove my dad wrong was leather jacket like a cool कसरी बनाउने. Because more important, customers like खुसी राख्न सक्नु पर्यो हैन. That has been our priority since day one. So I think those are the reasons उहाँहरू रिअकर हुनुहुन्छ, उहाँहरूले आफ्नो साथीहरू लिएर आउनुहुन्छ, रेकमेन्ड गर्नुहुन्छ. कति कस्टमर्सहरूसँग एक्चुअली हामी गाली पनि खान्थ्यौँ, सिक्यो पनि, झगडा पनि भयो कति, लाइक हुन्छ नि जहाँ चाहिँ कस्टमर रिसाएर नै लाइक पसलै फोडिदिन्छु तेरोवाला पनि भयो. इफ यु थिङ्क द्याट बिङ एन अन्टरप्रेनर इज जस्ट बिङ अ बस देन यु आर रङ. इफ यु थिङ्क इट्स फर फ्रिडम यु आर कम्प्लिटली रङ. मैले पनि त्यही सोच्थेँ, चोक्सलाई पनि खान्छ त्यो पुरै. नमस्ते, वेलकम टु मन त नेपाली. विगतको केही महिनादेखि सबैजना लकडाउनमा हुनुभएको कारणले गर्दाखेरि हाम्रो शो पनि अलिकति डिले हुन गयो. तर अब बिस्तारै सबै चिज नर्मल हुँदैछ भनेपछि हाम्रो शोले पनि निरन्तरता पाउने नै छ. आजको कुरा गरौँ. आजको हाम्रो प्रोग्राम छ एउटा फ्यासन इन्डस्ट्रीसँग रिलेटेड ब्रान्डको बारेमा. फ्यासन भन्ने बित्तिकै के हुन्छ भने किप्स अन चेन्जिङ. एउटा ट्रेन्ड आज चलेछ, अर्को ट्रेन्ड भोलि चल्छ. तर एउटा चिज चाहिँ कन्स्ट्यान्ट रहन्छ र त्यो हो लेदर. लेदर नेभर गोज आउट अफ फ्यासन. तपाईँको लेदर ज्याकेट जति पुरानो उति राम्रो, किनभने लेदरसँग मान्छेको के हुन्छ भने कहानी जोडिएको हुन्छ. बिट लेदरको ज्याकेट, बिट पर्स, बिट जुत्ता, केही न केही तपाईँको ट्राभलको कहानी, केही न केही तपाईँको जिन्दगीसँग जुडेको राम्रो राम्रो पल, राम्रो राम्रो क्षणहरूको कहानी चाहिँ लेदरसँग जोडिएको हुन्छ. आज हामीले नेपालको एउटा प्रिमियम लेदर ब्रान्ड लाटिडो लेदर्स, जुन चाहिँ काठमाडौँको झम्सीखेलमा उपस्थित छ, उहाँहरूको स्टोरी तपाईँहरूमा आज लिएर आउँदैछौँ. एउटा 6 वर्षको ड्युरेसनमा चाहिँ लाटिडो लेदर्स भनेर एउटा प्रिमियम ब्रान्डको नेममा इस्ट्याब्लिस भइसकेको छ. लाटिडो लेदर्सको यो इन्ट्रेस्टिङ स्टोरी आजको दिन कहाँ छ, भोलिको दिनमा कहाँ जाँदैछ र यहाँसम्मको जर्नी कसरी भयो सुन्नको लागि हामी जाँदैछौँ लाटिडो लेदर्सकै स्टोरमा र हामीले इन्टरभ्यू गर्दैछौँ लाटिडो लेदर्सको फाउन्डर एन्ड सिइओ मिस्टर बिलाल अहमद र सँगसँगै उहाँको इन्सेपरेबल पार्टनर मिस्टर सौगात रिजाल, द COO अर्थात् चिफ अपरेटिङ अफिसर. प्लिज वेलकम देम. Here to talk about Latido Leathers. So चियापान समारोह जस्तै गरेर बसेरै एकचोटि कुरा गरौँ न त सबजनासँग. Where's Bilal by the way? बिलाल आइरहेछ. ल Bilal, welcome to मन त नेपाली. So yes, I would like to welcome CEO and COO of Latido Leathers. Please introduce yourself एकचोटि फेरि. Hello, my name is Bilal Ahmad Shah and I'm the CEO of Latido. Bilal Ahmad Shah, CEO. Hello, my name is Saugat Rizal and I'm the CEO of Latido. CEO भनेको चाहिँ चिफ अपरेटिङ अफिसर होइन त. सो यस, 2 यङ गन्स होइन, 2 यङ पिपल जसले चाहिँ लटिडोलाई चाहिँ यहाँसम्म लिएर आउनु भएको छ. सो लेट्स हियर इट कि लटिडो लेदर्स चाहिँ सुरु चाहिँ कसरी भयो, हाउ डिड इट स्टार्ट भनौँ न. सो एक्चुली ड्याड चाहिँ पहिलादेखि यो इन्डस्ट्रीमा हुनुहुन्थ्यो. सो मैले चाहिँ बच्चादेखि ड्याडलाई घरको साइडमा फ्याक्ट्री अनि त्यो फ्याक्ट्री लाइफ चाहिँ देखिरहेको हुन्थेँ. तर मलाई कहिले पनि एज अ मेरो करियरमा चाहिँ मैले कहिले सोचेको थिएन. स्कुलिङ सकेपछि बेङ्गलोर इन्जिनियरिङ गर्न गएँ अनि उता इन्जिनियरिङ गर्दा गर्दै चाहिँ अब अलिकति त्यो बेला आई वाज भेरी यङ अनि अलिकति नाइभ. यु स्टिल यङ. त्यो बेला अलिक धेरै नै नाइभ थिएँ होइन, अलिकति बुझ्नु भएको छ अलिकति. त्यो बेला त एकदमै सो त्यो हुन्छ नि एकदमै फियरलेस अनि जे पऱ्यो गरिदिन्छु भन्ने टाइपमा. सो अलिकति बेङ्गलोरमा चाहिँ अफ द ट्र्याक गइदिएँ म लाइफबाट, जहाँ चाहिँ सुत्ने ठेगाना छैन, उठ्ने ठेगाना छैन, कहाँ गइरहेको छु, किन पढिरहेको छु त्यो ठेगाना छैन. सो के भइदियो भने सेकेन्ड इयरमा चाहिँ लो अटेन्डेन्सले गर्दा चाहिँ आई ह्याड टु रिपिट 1 इयर अनि प्लस 1 इयरको फिस पनि वेस्ट हुन्थ्यो. सो अचानक त्यो 1 इयर लसले चाहिँ एकदम आई ओपनर जस्तो भइदियो कि लाइक म के गरिरहेको छु, कहाँ गइरहेको छु भनेर. अनि आई केम ब्याक नेपाल. अनि यहाँ आउँदा चाहिँ अब त्यो बेला चाहिँ ड्याडले यो बन्द गरिसक्नु भएको थियो होइन.
बिकज हिज डन इट फर लाइक 20 वर्षसम्म गर्नुभएको थियो। तर त्यो 20 इयर्समा त्यो बेलाको मार्केट त्यो लेदर ज्याकेट त्यस्तो थिएन। अनि त्यो बेला चाइनिज ज्याकेट्सहरू सिन्थेटिक ज्याकेट्स वर मोर ट्रेन्डिङ होइन, बिकज मान्छेहरूले त्यो रियलाइज नै गरेको थिएन, त्यस्तो मार्केटमा आएकै थिएन। सो ड्याडले चाहिँ अब प्लस लेदरको प्राइसेसहरू बढेदेखि लिएर वर्कर्सहरूको लेबर्सहरूको प्रब्लमले गर्दा बन्द गरिदिनु भएको थियो। अनि त्यसपछि मैले चाहिँ अब यहाँ इन्जिनियरिङ चाहिँ गर्नु मन छैन भनेर रियलाइज भयो मलाई, बिकज मलाई चाहिँ लाइक यहाँ मसिन्स डिड नट फेसिनेट मी भनेर रियलाइज भयो। इट वाज लाइक आई एम मोर फेसिनेट बाई पिपल भनेर रियलाइज भयो मलाई। अनि सो त्यो लाइडिडो स्टार्ट गरेर चाहिँ एकदम एक्सिडेन्टल थियो, एकदम लाइक त्यो न मलाई अन्टरप्रिनरसिप बारेमा केही थाहा थियो, न मलाई त्यो बिजनेस गर्नु छ थाहा थियो। खालि एउटा आफ्नै के गर्नु छ भन्ने थियो, बिकज कलेज छोडेर आएछ, बेङ्गलोरबाट फर्केछ। सो एउटा त्यो फ्यामिलीमा पनि केही गरेन पढेन, प्लस माई फादर वाज भेरी डिसअपोइन्टेड, यत्रो खर्च भएको थियो। प्लस त्यो म आफै पनि एकदम डिसअपोइन्टेड भएर त्यो कुराले। अनि बेस्ट अप्सन अनि मैले ठ्याक्क के सोचेँ भने लाइक लेट्स स्टार्ट दिस अगेन होइन, मलाई पनि इन्ट्रेस्ट छ। सो त्यसपछि चाहिँ ड्याडलाई भने, अनि ड्याड चाहिँ वाज भेरी ही डिडन्ट वान्ट मी टु गेट इन्टु दिस इन्डस्ट्री एक्चुअलमा, बिकज लेबर प्रब्लम्स अनि त्यसपछि त्यो धेरै रिजन्स थियो स्टार्ट नगर्नलाई भनेर। सो वी ह्याड अ लट अफ आर्गुमेन्ट्स डिस्कसनहरू भयो। अनि मैले चाहिँ लाइक आई वान्ट डु दिस। अनि त्यो बेला अब ड्याडको पालोमा इट वाज मोर अबाउट ओभरसाइज ज्याकेट, अनि त्यसपछि त्यो एउटै डिजाइन होइन। अनि हामीले चाहिँ लाइक मैले चाहिँ अब किनभने मेरो चाहिँ बच्चामा कस्टम ज्याकेट्स बन्थ्यो कि लाइक एज अ किड होइन। अब अरूको सुट सिलाइदिन्थ्यो भने मेरो चाहिँ ज्याकेटै सिलाइदिनु हुन्थ्यो त्यो बच्चैदेखि। अनि त्यो मैले चाहिँ आफ्नै ज्याकेटहरू बनाएर देखेर त्यो एउटा कस्टम ज्याकेट भन्ने चाहिँ लाइक दामी हुन्छ होला भनेर चाहिँ लाइक लेट्स स्टार्ट समथिङ भनेर चाहिँ त्यसरी स्टार्ट गर्थेँ। सो द नेम चाहिँ जुन हुन्छ नि, जस्तै नेपाली हामी त लाटिटोलाई त नेपाली ब्रान्ड भन्छौँ नि, तर नाम चाहिँ लाटिटो भनेर एकदम फ्यान्सी छ क्या। सो यो नाम चाहिँ कसरी नामाकरण भयो भनौँ न। सो फर्स्ट बिजनेसको त्यो जुन जर्नी थियो त्यसमा फर्स्ट चाहिँ मेरो नाम भने चाहिँ लाइक बच्चाले नाम राखे जस्तो भनेको थियो, लाइक पछि गएर चेन्ज गर्नु मिल्दैन, एकदम इम्पोर्टेन्ट हो। प्लस मलाई चाहिँ एकदमै त्यो बिकज अलिकति अब इन्टरनेटहरू यताउति त्यो वेस्टबाट त्यो इन्फ्लुएन्स थियो। सो अलिकति नाम चाहिँ एकदम भारी हुनुपर्छ, अब त्यो XYZ नाम भइदियो भने इट वुन्ट मेक सेन्स होइन। अनि त्यसपछि कम्पनी रेजिस्ट्रेसन गर्ने बेला चाहिँ अनि मैले चाहिँ अब आज चाहिँ म जसरी नाम सोध्छु अनि आफ्नो मनको कुरा सुन्छु भनेर आएँ। अनि त्यसपछि त्यो मनबाट चाहिँ मैले हार्टको मिनिङ अनि त्यहाँबाट हार्ट बिटको सिनोनिम चाहिँ लाटिडो भेटेको थिएँ। एन्ड देन त्यो लाटिडो चाहिँ लाइक सुन्न साथै इट हिट मी क्या त्यो लाटिडो। म लिटरली पज भयो क्या त्यो वर्ड्सहरू सुन्दा, अनि यही हो भनेर चाहिँ नि भयो। सो द्याट्स अ भेरी इन्ट्रेस्टिङ नेम होइन। एन्ड अब कुरा गरौँ तपाईँको होइन, तपाईँ चाहिँ यो कम्पनीमा कसरी आबद्ध हुन आउनुभयो? इट वाज अलमोस्ट 2 years आई गेस त लटिडो इन्सेप्सनमा आइसकेको हुन्छ नि, स्टार्टेड एक्जिस्टिङ। अनि माई स्टडिज इन बेङ्गलोर वाज डन। सो मेरो चाहिँ आई वाज फ्रम अ बिजनेस ब्याकग्राउन्ड। दुवैजना बेङ्गलोर पढ्नु भयो सँगै? तर डिफ्रेन्ट टाइमिङ्स ऊ फर्केर आउनु म जानु वाज द सेम टाइम। अनि त्यसपछि के भयो भनेपछि अनि आई केम ब्याक। अनि त्यो बेलामा चाहिँ अलिकति स्टार्टअप कल्चर्सहरू पनि इभल्भ भइरहेको थियो। इन्डियामा त देखि नै रहेको थियो, तर नेपालमा पनि देखेको इट वाज काइन्ड एक्साइटिङ। तर आई कुडन्ट फाइन्ड द्याट जेस्ट पिपल के हुन्छ नि, अलिकति काम गर्ने, अलिकति दुःख गर्ने, अलिक बवाल हुन्छ नि अलिकति। एन्ड देन स्लोली एन्ड स्टेप्स आई डोन्ट नो हामीहरू कामको कुरा गर्न थालेँ, इभन दो आई वाज नट इन्भल्भ एक्टिभली, तर उसले मसँग आएर सेयर गरेर हुन्थ्यो यो के गर्ने कसो गर्ने। एन्ड देन इट स्टार्टेड क्लिकिङ यु नो, लाइक हामीहरू सिङ्क्रोनाइज हुन थाल्यो यसरी गर्नुपर्छ। एन्ड द आइडिया अफ वर्किङ टुगेदर इभल्भ द्याट वे। अनि रिजल्ट्सहरू आउनु थाल्यो। एन्ड देन वी थट द्याट ओके लेट्स डु इट टुगेदर नै आई थिङ्क इट वाज मोर सो सौगात चाहिँ कस्तो हुन्छ बच्चादेखिको साथी होइन। सो कस्तो हुन्छ भने अब ठ्याक्क अलिकति 1 वर्षसम्म गएपछि चाहिँ सबैजनाले चाहिँ लाइक लाइडिडो भइरहेछ। बट सौगात वाज मोर लाइक अब हि बिङ अ ट्रु फ्रेन्ड होइन, उसले चाहिँ त के गर्दैछस्, हि वाज मोर अफ अ क्रिटिक टु वाट एभर आई वाज डुइङ के, बिकज आई युज टु सेयर एभ्रिथिङ विथ हिम। हि वाज इन बेङ्गलोर, तर म चाहिँ अपडेट दिइरहेको हुन्थेँ कि मैले यस्तो गरेँ मैले यस्तो गरेँ। दो अब हाम्रो इन्टेन्सन कहिले पनि सँगै काम गर्ने त्यस्तो कहिले सोचेको थिएन। बट देन म चाहिँ एज अ फ्रेन्ड होइन, अब
आफ्नो मन लाग्छ नि त भन्नुलाई सौगात मैले आज उसलाई भेटेको थिएँ मैले यो सिकेको थिएँ मैले त्यो गरेको थिएँ अनि सो त्यस्तो हाम्रो कन्भर्सेसनहरू युज टु हेभ लट अफ कन्भर्सेसन्स अनि हि केम ब्याक हियर अनि ठ्याक्क त्यो बेला चाहिँ उताको स्टोर खोलेको थियो सो अब टिममा चाहिँ कसो छ भने आइ एम द फाउन्डर छु बट आई एम द ओन्ली पर्सन इन द टिम अब होइन कारिगरहरू छोडेर सो अब यताको स्टोर हेर्ने र अब उता फ्याक्ट्री चाहिँ छुट्टै डिफ्रेन्ट प्लेसेस भयो सो त्यो बेला चाहिँ अनि सौगातसँग चाहिँ अब कस्तो कुरा भयो भने चाहिँ अब बिकज द मेजर थिङ वाज ट्रस्ट इज मोर इम्पोर्टेन्ट देन स्किल्स एबिलिटिज हो नि त लाइक एन्ड फर मी आई थिङ्क त्यो बेला चाहिँ त्यो जुन एउटा ट्रस्ट वर्दी होइन अब किनभने त पसल नै फुल छुट्टै एकजनाले हेर्नुपर्छ भने त इट्स अ बिग रेस्पोन्सिबिलिटी अनि सौगातले पनि लाइक ओके आम अप फर इट होइन नत्र उसको चाहिँ लाइक यु वान्टेड टु गो अब्रड अनि लट अफ थिङ्स ह्यापन अनि त्यसपछि अब के सर्कमस्टान्सेसहरूले चाहिँ अनि त्यसपछि ऊ चाहिँ स्टोर हेर्न थाल्यो अनि म चाहिँ फ्याक्ट्री भयो सो इट वाज लाइक भेरी अनएक्सपेक्टेड तर मच निडेड सो आई अल्सो बिलिभ इन दिस फ्याक्ट कि कुनै पनि स्टार्टअप चाहिँ सिङ्गल फाउन्डरभन्दा को फाउन्डर राखेर या एउटा राम्रो टिमले नै गर्दाखेरि सक्सेस जान्छ भने विच इज एन एक्जाम्पल अफ यु गाइज पनि भनौँ त्यसमा फिट हुन्छ होइन अब लाटिडोको कुरा गर्दाखेरि वान थिङ इज यो ग्लोबलाइजेसन भइसकेपछि जब इन्टरनेटको रिच पनि हुन थाल्यो भनेपछि बल्ल मान्छेहरूलाई चाहिँ के भयो भने फ्यासनको नलेज अनि ट्रेन्डिङ के हुन्छ भन्ने चिजहरू पनि हुन थाल्यो सो द्याट अप्रोच त्यो माइन्डसेटले यु अप्रोच दिस सेक्टर किनभने योभन्दा अगाडि पनि त एउटा पारिवारिक बिजनेस त भइरहेको थियो होइन योभन्दा अगाडि पनि होलसेलमाबाट अर्डर आएर गरेकै काम थियो यु ह्याड टु कन्भिन्स यर ड्याड टु डु समथिङ डिफ्रेन्ट बट द सेम थिङ के त्यो कन्भिन्स गर्न कतिको गाह्रो भयो र त्यो एउटा माइन्डसेटबाट अगाडि बढेपछि सक्सेस पाउनको लागि कति वेट गर्नु पऱ्यो कि एउटा वान लेभल अफ सक्सेस हुन्छ नि एउटा सेटिस्फ्याक्सन हुन्छ नि ओके आई गट ल एउटा यो चाहिँ पोजिटिभ के अरे स्ट्राइक भयो मेरो चाहिँ डिसिजनको भन्न पाउनको लागि चाहिँ र फ्यामिलीलाई सँगसँगै ड्याडलाई चाहिँ कन्भिन्स गरेर लिएर जानको लागि चाहिँ हाउ डिफिकल्ट इट वाज फर यु फर्स्टमा चाहिँ अब ड्याड वाज भेरी स्केप्टिक होइन अब यो हुँदैन मान्छेले किन्दैन यत्रो तर मेरो अप्रोच चाहिँ कस्तो थियो भने अब अहिले वेन आई लुक ब्याक होइन म त्यो बेला त्यो नाइफ भएको चाहिँ के फाइदा भयो नि मैले चाहिँ त्यो प्रपर रिसर्चेसहरू केही गरिनँ कि बिकज द अड्स वर अगेन्स्ट मी इफ मैले त्यो बेला रिसर्च गरे भयो एक्चुअली नै बिजनेस प्लान बनाएको भए केही गरेको थिइनँ कि जस्ट एउटा के थियो भने चाहिँ इट वाज मोर इन्स्टिङ के कस्टम गर्नु कस्टम ज्याकेट बनाउँछ त्यो बेला मिसिङ कुरा नै के थियो भने चाहिँ मलाई फर्स्ट अर्ली रियलाइज भएको चाहिँ मैले जुन मार्केट ट्याप इन गर्न खोजिरहेको छु त्यो मार्केट नै छैन फर्स्टमा चाहिँ एउटा त मार्केट भएर ट्राई गर्नुहुन्छ अर्को चाहिँ अब त्यो यो इन्डस्ट्री नै डिस्ट्रप्सन चाहिएको छ होइन यहाँ कन्सेप्ट चाहिँ के छ भने चाहिँ लेदर ज्याकेट भने चिसोमा लाउने हो अर इट्स भेरी अलिकति ओल्ड फ्यासन गइसक्यो फ्यासनबाट सो फर्स्ट च्यालेन्ज चाहिँ टु प्रुभ माई ड्याड रङ वाज लेदर ज्याकेटलाई चाहिँ कुल कसरी बनाउने अनि लेदर ज्याकेटलाई कुल बनाउनलाई चाहिँ मैले लेदर ज्याकेटको कुरा गरेर हुँदैन थियो सो आई फर द्याट चाहिँ अब जुन मेरो पर्सनल कम्युनिटी छ आई स्टार्ट टकिङ अबाउट एक्चुली विन्टरमा कस्तो फिल हुन्छ अर एभ्रिथिङ द्याट वाज कनेक्टेड टु लेदर होइन टु मान्छेहरूलाई अवेर गराउन कि समथिङ लाइक दिस इज ह्यापनिङ अनि जब मान्छेहरूले अब हामीले हाम्रो फर्स्ट स्टोर चाहिँ फ्याक्ट्रीकै साइडमा राखेको थियो फर्स्ट चाहिँ जब हामीले स्टार्ट गरेको थियो सो त्यसको चाहिँ वेन पिपल इज टु कम देयर फ्याक्ट्री पनि देखिन्थ्यो क्या सो त्यसले चाहिँ के भयो भने मैले अर्डर गरेको चाहिँ यहीँ बनिरहेको देखिराख्ने एउटा त्यो चाहिँ एउटा अब मान्छेहरूलाई चाहिँ एउटा एक्सपिरियन्स लाग्न थाल्यो त्यो पाउँदैन थियो जुन युजली होइन ज्याकेट भनेपछि त एउटा मलमा जाने हो स्टोरमा जाने हो किन्यो होइन तर अब हामीले चाहिँ त्यो कस्टम गर्दा चाहिँ मान्छेले चाहिँ अब त्यही आएर त्यो एउटा एक्सपिरियन्स भइदियो क्या मोर अफ नट जस्ट अ बाइङ थिङ बट पर्सनलाइज एक्सपिरियन्स भइदियो क्या अब मान्छेहरूको त्यसपछि यहाँ यो राखिदियो यहाँ त्यो राखिदियो हुन्छ नि त्यो सो त्यो पकेट एसर राखिदियो यो गरिदियो त्यो गरिदियो होइन सो त्यो मार्केट नै नभएर तर ओभर द इयर्स चाहिँ जब भनौँ न 1 इयरमा वेन एक्चुली पिपल स्टार्टेड कमिङ अप होइन माई ड्याड वाज एक्चुली लाइक दिस वर्किङ टाइप हुन्छ नि लाइक युज मोर लाइक बिकज मैले जब ड्याडलाई फोटोसुटलाई पैसा माग्दा पनि युज टु गेट सो एङ्ग्री के किन गर्नु पऱ्यो फोटोसुट बट लेटर अन रियलाइज द्याट ओके हुन्छ नि फोटोसुट किन जरुरी छ सो ड्याडले पनि त्यो माइन्डसेट अलिकति इभल्भ हुन थाल्यो अनि प्लस आई थिङ्क उहाँले एक्सेप्ट गर्न थालेको चाहिँ रिजल्ट्स देखेर हो एन्ड द रिजल्ट्स वेयर द कस्टमर्स द्याट वर वर्किङ इन कति टाइम लागेको थियो लगभग एउटा रिजल्ट्स आउनको लागि भनौँ न 2 years मिनिमम 2 years यु ह्याड टु स्ट्रगल विथ द्याट आइडिया कि 2 years होला नहोला
गरौँला नगरौँला एक्सेप्टेन्स होला नहोला परिवारमा 2 इयर्ससम्म चाहिँ बिकज एकदमै स्लो थियो क्या अनि 2 इयर्ससम्म कस्टमर्स भनेको एकदम पर्सनल फ्रेन्ड्स एन्ड फ्यामिली नै थियो अनि त्यो बल्ल लाइक अलिकति त्यहाँबाट इभल्भ हुँदा हुँदा बल्ल स्टार्ट भएको थियो स्टोरको जिम्मा तपाईँलाई दिनुभयो भनेर हजुर दाइ कस्तो खालको कस्टमर बेस चाहिँ लाटिडोले रिप्रेजेन्ट गर्छ भनौँ न वाट आर द कस्टमर्सको डिमान्ड्स त्यही आउनुपर्ने चाहिँ के हो त रिअकरिङ कस्टमर्सहरू पनि त आउँछ होला हजुर। होइन उहाँहरूले दिने फिडब्याक चाहिँ लाटिडो लेदर्स एज अ ब्रान्डलाई चाहिँ कस्तो खालको चाहिँ जेनरल फिडब्याक आउँछ आई थिङ्क मोर इम्पोर्टेन्टली त्यहाँ अब स्टोरमै आएर भनौँ न वर्कआउट गर्नु भने चाहिँ इट्स मोर अबाउट द एक्सपिरियन्स एन्ड अल्सो ट्राइङ टु अन्डरस्ट्यान्ड दि पर्सेप्सन अफ अब त्यो उहाँले के खोज्नु भएको छ होइन द्याट इज भेरी इम्पोर्टेन्ट बिकज कस्टमाइजेसन पर्सनलाइजेसन भने चाहिँ कसैको लागि पनि इट्स भेरी क्लोज टु देम या सो इट्स पार्ट अफ देयर आइडेन्टिटी एक्ज्याक्टली दाइ त्यही visualization चिजलाई नै लाई- जोडेर सायद लाटिडो पनि अगाडि बढायो हो कि बिकज इट्स एन एक्सटेन्सन अफ देमसेल्फ True, जसरी जस्तो मलाई ज्याकेट चाहियो भनेपछि मेरो एउटा स्टाइलिङ प्याटर्न हुन्छ त्यो चाहिँ मैले त्यहीँ मात्र पाउँछु भनेर आउने हो कि होइन कि साँच्चीकै क्वालिटी नै पनि मनपर्ने हो कि कस्तो कस्तो खालको फिडब्याक I think the first thing is the existence of something you visualize coming into existence भनौँ न द्याट इज द फर्स्ट थिङ त्यो भएपछि चाहिँ के भयो भनेपछि अब उहाँहरूसँग कुरा हुन्छ वी हेभ अ गुड कन्भर्सेसन वी टक अबाउट फिटिङ कस्तोतिर चाहिन्छ डिजाइन्सहरूको कुरा हुन्छ अनि ब्रेन स्टर्मिङ्सहरू हुन्छ and once that is done then the jacket is delivered after 10 days भनौँ न फर इक्जाम्पल अनि त्यसपछि कम्स दि पार्ट अफ क्वालिटी अब त्यहाँ कस्तो सामान युज भएको छ कस्तो जिपर्स हार्डवेयर्सहरू युज भएको छ त्यो चाहिँ अलङ द टाइम एक्सपिरियन्सले उहाँहरूको ओके दिस इज गुड दिस इज नट गुड प्रब्लम्सहरू पनि आउँछ बट वी मेक स्योर द्याट इभन इफ प्रब्लम अराइज वी मेक स्योर द्याट वी सल्भ इट हामीले अब कति केसेसहरूमा चाहिँ भएको छैन भने वी मेक स्योर वी डु इट बिकज मोर इम्पोर्टेन्ट कस्टमर्सलाई खुसी राख्न सक्नु पऱ्यो होइन द्याट हेज बिन आवर प्रायोरिटी सिन्स डे वान सो आई थिङ्क दोज आर द रिजन्स उहाँहरू रिअकर हुनुहुन्छ उहाँहरूले आफ्नो साथीहरू लिएर आउनुहुन्छ रेकमेन्ड गर्नुहुन्छ एन्ड आई थिङ्क फोकसिङ मोर टुवर्ड्स आवर कम्युनिटी एन्ड टेकिङ केयर अफ आवर कम्युनिटी हेज बिन वान अफ द मोस्ट स्ट्रङ्गेस्ट ट्रेट फर अस इभल्भिङ एन्ड ग्रोइङ अलङ दिज होल 6 years भनौँ न अनि भनेपछि लाटिडो कम्प्लिटली 100% मेड इन नेपाल डु यु इम्पोर्ट एनिथिङ अर कि सबै यो नेपालकै र मेटेरियल्सहरूबाटै बन्छ वी इम्पोर्ट अ लट अफ थिङ्स एक्चुली बिकज यहाँ पाउँदै पाउँदैन ओके सो लेदर नै बिङ फर्स्ट होइन अब चाहिँ वेयर फोकसिङ अब कसरी यहाँ गर्न मिल्छ थ्याङ्क्स टु त्यो सिचुएसन्सहरू अब चाहिँ लाइक सोच्न बाध्यता नै आएको छ कि अब कसरी चाहिँ हामी यहीँको अब अझै अलिकति फेब्रिक्सहरूमा ट्राई गर्ने कि लाइक मोर अफ ह्याम्पमा ट्राई गर्ने कि सो वेयर लुकिङ फर अपर्च्युनिटिजहरू त्यसमा त्यही फोकस गर्छ त्यही त एउटा प्लान्टबाट पनि लेदर बन्यो भनेर पनि एउटा भिडियोहरू आएको थियो होइन त्यतिखेर सो आई डोन्ट नो वेदर द्याट इज फिजिबल अर नट बट यस होपफुली त्यो भयो भने इट सल्भ्स अ भेरी बिग प्रब्लम थ्रु आउट द वर्ल्ड होइन अनि अर्को कुरा गर्नुपर्दाखेरि मैले सोचेको चाहिँ जेनरली यु टु आर भेरी यङ नेपालमा कस्तो कल्चर छ भने मैले देखेको आफूले पनि भोगेको भने यङ मान्छेहरूलाई विश्वास दिलाउन गाह्रो क्या भन्नाले एज अ एन्टरप्रेनर तपाईँहरूलाई मान्छेले हेर्ने दृष्टिकोण तपाईँले कुनै कारोबार गर्न जानुभयो भने तपाईँप्रतिको विश्वास मान्छेलाई जस्तै अलिकति एजेड मान्छे गयो भने 3 लाख 4 लाखको चेक पनि दिदिने विश्वासको भरमा हामी यङ गयो भने चाहिँ यिनीहरू के हो होइन गर्ला नगर्ला डेलिभर गर्न सक्ला नसक्ला यो माइन्ड सेटबाट तपाईँहरू गुज्रिनु पऱ्यो कहीँ अन द जर्नी कि यु गाइज अ भेरी यङ जस्तो मेबी लोन लिन जानलाई होला या केही गर्न जानलाई होला कुनै पनि प्रोसेसमा चाहिँ डिड दिस फ्याक्टर कम इन टु प्लेस आई थिङ्क मेरो एक्सपिरियन्समा चाहिँ अहिलेसम्म सो हाम्रो लाइक लाटिडोको मेन कुरा अर द सेन्टर अफ स्ट्राटेजी हेज बिन कस्टमर्स होइन एन्ड द्याट हेज गिभन अस द लेभरेज टु लाइक जस्तो कस्टमरसँग डाइरेक्ट एउटा रिलेसनसिप छ हाम्रो होइन सो मेरो एक्सपिरियन्समा चाहिँ फ्रम द कस्टमर पोइन्ट अफ भ्यू हामी यङ भएको चाहिँ के फाइदा छ भने चाहिँ दे एक्चुली ट्रस्ट अस वेन इट कम्स टु फ्यासन के दे वुडन्ट ट्रस्ट माई फादर or they wouldn't trust an old guy who's going to be at the store because they feel that we know like people used trust भन्ने कुरा कहाँ देखिन्थ्यो भने ज्याकेट बनाउन आउँदा पनि तपाईँलाई थाहा होला नि त कस्तो राम्रो देख्ला भने त्यो ट्रस्ट के अब द्याट गाई इज आस्क टेलिङ मी उसको ज्याकेटै म डिसाइड गरौँ भनेपछि त अब कति ठुलो ट्रस्ट गर्दै हो त्यो त होइन हो अब म ब्याङ्कमा नि जाँदा अलिकति होला तर हाम्रो लागि चाहिँ हाम्रो ग्रेटेस्ट एसेट नै अब बिकज वी हेभ सराउन्डेड आवर एभ्रिथिङ अराउन्ड कस्टमर्स होइन अब हाम्रो कस्टमर्सहरू हरेक फिल्डमा छ वी नो आवर कस्टमर्स पर्सनली सो त्यो यङ भएको फाइदा चाहिँ एज अ फ्यासन हाउस
चाहिँ एउटा बिकज हामी पनि त अब लेदर ज्याकेट लगाउने हेर्ने सिक्ने अनि सेयर गर्ने सो कस्टमरबाट चाहिँ इट हेज अलवेज बिन एकदमै ट्रस्ट बिल्ड भएको छ यङ भएर तर अब हामीले अहिलेसम्म चाहिँ त्यो भनौँ न त्यस्तो यो एजले गर्दा चाहिँ अलिकति चाहिँ फेस त्यस्तो गर्नु परेको छैन तर अब आई थिङ्क अब आउँछ होला त्यो फेस द्याट्स अ भेरी इन्ट्रेस्टिङ थिङ कि कतिजनालाई चाहिँ त्यही एजले गर्दाखेरि मान्छेहरूको ट्रस्ट कम भएर अलिकति हुने बट युआर इन्टु दिस बिजनेस वेयर योर एज डेड के भन्छ त्यसलाई झन् प्लस पोइन्ट भइदियो अब हामी फेरि घर बनाउने बिजनेस भए त पत्याउँदैन थियो होला एक्सपिरियन्स छैन नि त एक्ज्याक्टली सो त्यो कुरामा चाहिँ प्लस पोइन्ट भइदियो द्याट्स अ गुड थिङ होइन लेट्स टक अबाउट अ लिटल ब्याड थिङ होइन यो जर्नीमा लेदरलाई हेर्ने कति एउटा मान्छेको पनि त पोइन्ट अफ भ्यू इज डिफ्रेन्ट के होइन यो एनिमल स्किन यो त्यो भनेर भन्छ सो त्यो कुरामा आउँदाखेरि यो जर्नीमा त्यो कुराहरूले कतिको फरक पर्यो या हेज देयर बिन एनी अनवान्टेड काइन्ड अफ स्ट्रगल्स द्याट यु गाइज ह्याड टु फेस अहिलेसम्ममा लेदरको त आई थिङ्क इट हेज बिन अब थ्याङ्कफुली अहिलेसम्म त त्यस्तो खासै इस्युज आएको छैन बट इभन इफ क्वेसन्स डु कम द्याट आई थिङ्क इभन वी आर अगेन्स्ट द क्रुअल्टी अफ एनिमल्स होइन तर कुरा के हो भने चाहिँ वाट एभर वी डु दिज आर अल दि बाई प्रडक्ट्स अफ वाट एभर इज बिङ मिट अब जति पनि अब मिट कन्जम्सन्सहरू हुन्छ उनीहरूको स्किन्सलाई एक्चुली बाई प्रडक्ट युजमा हिसाबले युज गरेर लेदर बनियो सो त्यस्तो क्वेसन्सहरू अराइज हुँदा पनि आई थिङ्क दिस इज वेयर इट फल्स दिस इज वेयर वी फल एन्ड वी आर नट प्रमोटिङ सच एक्टिभिटिज आई थिङ्क द्याट एक्सप्लेन्स मोस्ट अफ द पार्ट जस्तो लाग्छ यसमा चाहिँ मलाई त्यो त्यही त कतिजनाले त्यसरी त्यो लेदर भन्ने बित्तिकै अर्कै किसिमले सोचिन्छ होइन जस्तै धार्मिक कुराहरूमा पनि हामीलाई लेदरको चिजहरू बाहिर राखेर जाऊ भनेर त्यो सानोदेखि फिड इन गर्ने भएकोले पिपल हेभ डिफ्रेन्ट पर्सेप्सन टुवर्ड्स द्याट अनि त्यसले चाहिँ कहिलेकाहीँ के भन्छ भने बिजनेस मोडलमा चाहिँ आएर कहिलेकाहीँ प्रब्लम आइदिन्छ क्या सो त्यो प्रब्लम चाहिँ लाटिडोलाई परेको छैन रहेछ सो थ्याङ्कफुल्ली होइन टचवुड एज अ ब्रान्ड यु किप ग्रोइङ यु किप सर्भिङ द कम्युनिटी होइन त्यसलाई राम्रो तरिकाले नै लिएर जाने हो है अनि अर्को कुरा भनेको वाट इज द हार्डेस्ट पिरियड द ल्याटिडो हेज एभर फेस्ड बिसाइड्स दिस कोभिड होइन योभन्दा अगाडि चाहिँ आई थिङ्क दाइकै एक्सपिरियन्स आई थिङ्क यु सुड सेयर ए दाइको एक्सपिरियन्स सो हाम्रोलाई चाहिँ अब कस्तो थियो भने चाहिँ सो ओभर अब नाउ वेन यु अर्डर ज्याकेट एन्ड वेन यु अर्डर एक्चुली ज्याकेट होइन सो त्यो बेलाको डिफ्रेन्स चाहिँ कस्तो थियो भने सो अगेन बिकज वी आर सो इन कन्ट्याक्ट विथ द कस्टमर होइन अब हामीले त टन्नै ज्याकेट बनाएर एउटा रिसेलरलाई दिने भयो त बनिसक्यो जाऊ अब पेमेन्ट लिइसक्यो सक्यो टेन्सन छैन मलाई देयर इज नो रिफन्ड सक्यो तर हाम्रो चाहिँ अब लिटरली मेरो ड्याडले एकदिन ज्याकेट नै फालेछ क्या हामीलाई एउटा कस्टमरले गाली गर्दा क्या लाइक 10वटा ज्याकेटमा 4-5वटा प्रब्लम आइदिने अनि फिटिङमै प्रब्लम आउने कि अनि द्याट मेड अस रियलाइज द्याट हामी कुन डाइरेक्सनमा जाँदैछौँ होइन हाम्रो गोल त कस्टम ज्याकेट दामी दिनु छ तर हामीले एउटा के कुरा ठुलो रियलाइज गर्यो भने चाहिँ यहाँ कस्टमर आउँदा दे डोन्ट नो वाट दे वान्ट रहेछ एन्ड वी आर अज्युमिङ द्याट दे नो समथिङ एन्ड उनीहरूलाई भर गर्दैछौँ हामी अनि कस्टमरले अर्डर गरेछ कस्टमरले लिन आउँदैछ अब उसको एक्सपेक्टेसनै छैन त्यसमा उसले भनेको एक्सपेक्टेसन जस्तो भएन वाट वी लर्न ओभर द टाइम वाज बिकज रिपेयर धेरै आउनु थाल्यो कति कस्टमर्सहरूसँग एक्चुली हामीले गाली पनि खान्थ्यो सिक्यो पनि लाइक वी नट टेकिङ द्याट इन हामी कति गाली खायो झगडा पनि भयो कति लाइक हुन्छ नि जहाँ चाहिँ कस्टमर रिसाएर नै लाइक पसलै फोडिदिन्छु तेरोवाला पनि भयो क्या उसको बिहामा जानु छ ज्याकेट फिट भएन देयर आर सो मेनी थिङ्स द्याट ह्यापन के कहिले वेट गर्नु पर्ने त्यो सो त्यसपछि हामीले चाहिँ अब हामी फिर्ता गयो कि फ्याक्ट्रीमा सबै कुरा सुरुदेखि स्टार्ट गरौँ भनेर भयो कि लाइक त्यो जब हामीले त्यो रियलाइज गरेँ कि मान्छेलाई के थाहा नै छैन भनेर रियलाइज भयो नाउ वाट वी आर फोकसिङ मोर अन इज बिफोर यु अर्डर ज्याकेट वी वान्ट टु नो यु वाट यु वान्ट बट एट द सेम टाइम प्रोटोटाइपमा नै यु क्यान फिल कि मलाई यो फिट चाहिन्छ वी हेल्प यु अन्डरस्ट्यान्ड युर फिट के बिकज वाट वी रियलाइज वाज फिट भनेको बडीको साइज मात्रै होइन फिट भनेको चाहिँ मान्छेको माइन्डसेट हो दुईजना सेम जिउ भएको मान्छेलाई दुईजना डिफ्रेन्ट ज्याकेट मनपर्छ कसैलाई टाइट मनपर्छ कसैलाई लुज मनपर्छ कसैलाई ओभर साइज मनपर्छ एन्ड इट्स अ भेरी सब्जेक्टिभ थिङ होइन हामीले त अब यहाँ के गर्थ्यौँ तपाईँलाई नाप्यो ल हुन्छ हामी बनाएर दिइदिन्छौँ भन्यो होइन हामीले त पहिला त सोध्दैन थियो तपाईँलाई के को लागि स्वेटरमाथि लाउनुहुन्छ कि बाइकिङको लागि हो कि अहिले चाहिँ हाम्रो इफ अ पर्सन कम्स टु अर्डर ज्याकेट हि बिफोर ह्यान्ड नोज वाट इज गर्न फिट कस्तो हुन्छ हाम्रो 10वटा साइजको ज्याकेट्सहरू छ कि एन्ड कुनै न कुनै साइज तपाईँलाई फिट हुन्छै हुन्छ ओके एन्ड यु विल गेट एन अप्सन वेदर यु वान्ट लुज टाइट सो बिफोर अर्डरिङ अ ज्याकेट यु विल फिल सिक्योर द्याट मेरो साइज चाहिँ यो हो
एन्ड इट हेल्प्स अस इन हुन्छ नि डिजाइनिङ अनि लाइक तपाईँकै जुन यो इस्यु थियो द्याट वाज अ ह्युज आई ओपनर फर अस के एन्ड वी हेभ सल्भ इट बाई इन्जिनियरिङ द प्रडक्ट चाहिँ के बिकज हामीले त्यो लाइक प्याटर्न्स हेऱ्यो किन कहाँ बिग्रिरहेको छ किन यहाँ यस्तो लाइन आइरहेको छ ज्याकेट अलिक तल आउनुपर्ने हो कि सो यु नो त्यो all the experiences helped us in redesigning the product. And now like the repair 80% घटिसक्यो कि very like एकदम shocking हुन्छ क्या अब प्रब्लम आयो भने the issue he is talking about is मेरो ज्याकेटमा चाहिँ के भएको थियो होइन यता साइडको चाहिँ पर्फेक्ट फिनिस थियो यता साइडमा चाहिँ एउटा लाइन आइरहेको थियो क्या जहिले पनि एउटा रिङ्कल बसिरहेको थियो त्यो किन आउँथ्यो भनेर त्यही एउटा सल्भ गर्नको लागि के भयो भन्छु त्यो कहिले पनि आएको थिएन यहाँ चाहिँ एउटा लाइन आइदिने क्या त्यो सल्भ गर्नको लागि चाहिँ अलिक धेरै टाइम लाग्यो स्टिल द्याट ज्याकेट चाहिँ मैले धेरै युज गरेको पनि छैन अहिले अब यो सिजनमा युज गर्छु होइन सेकेन्ड ज्याकेट चाहिँ जुन मैले कालो बनाएर गएको छु द्याट त्यसले त एकदम धेरै तारिफ पाएको छ बिकज सिम्पल नाइस होइन अनि त्यो अनुसार एनिवेज अब अर्को चाहिँ पोइन्टको कुरा गर्ने भनेको हाउ डु यु डिल विथ कम्पिटिसन भनौँ न लाटिडो चाहिँ आफ्नो कम्पिटिटरभन्दा के कुरामा अलग हो त हाउ डु यु डिफाइन यो कम्पिटिसन अनि त्यसको लागि वाट यु गाइज डु त्यो कुरा चाहिँ एक्चुली बुझौँ न I think we are since we are youth, we are young. Again, this is a good advantage for us because I think we are very aware about what's going around in the society. Community ma ke bhairahcha, even globally ke bhairahcha. Alikati technology ma driven pani chham हैन. So I think the vision to move forward and always investing in future is one of the biggest key advantage that we have. Talking about fitting as well, like the present ma ta हैन नि फ्युचरको लागि इन्भेस्ट गरेको थियो अनि द्याट टर्न आउट रियली नाइस सो आई थिङ्क त्यसमा चाहिँ हामीलाई चाहिँ एउटा एडभान्टेज छ कि जस्तो लाग्छ मलाई चाहिँ सो कम्पिटिसन जति आए पनि लाटिडोलाई चाहिँ अहिले खास वी आर सेक्योर अन आवर ओन पाथ फोकसिङ अन आवर सेल्फ एज अ फ्युचर ड्रिभन कम्पनी जस्तो लाग्छ चाहिँ आफ्नो फ्युचरमा चाहिँ इन्भेस्ट गर्नु पऱ्यो जस्तो लाग्छ रादर देन फोकसिङ अन दि आउटसाइड नोइजेस आफैबाट नै फ्युचरतिर ड्रिभन भयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ युएसए मलाई चाहिँ त्यो कम्पिटिसन इज त्यो त छँदैछ हाम्रो ठाउँमा होइन तर वाट्स मोर इम्पोर्टेन्ट इज हामी कम्पिटिसन कसलाई हेर्छ त होइन न फर द्याट आर वी जस्ट अ लेदर कम्पनी नो वेयर नट वेयर मोर देन अ लेदर कम्पनी होइन वेयर अ कन्ज्युमर ड्रिभन कम्पनी होइन वेयर लाइक वी कुड बी लाइक अब हामीसँग बाइकर्सको कम्पनी पनि छ बिकज वी हेभ सो मेनी बाइकर्सहरू होइन सो त्यो वाट आई हेभ अलवेज बिलिभ स्टार्टिङदेखि नै द कन्भर्सेसन्स वी हेभ इज even though like people want to compete with us, we don't want to compete with them, we want to lead them क्या actually like जसरी अब इन्डस्ट्री नै थिएन अब एक्चुली लेदर कम्पनीजहरू ग्रो भएको छ कि एन्ड वी टेक इट एज अ गुड साइन द्याट द इन्डस्ट्री इज ग्रोइङ एन्ड हामी त कोहीसँग मार्केटै यस्तो छ किन कम्पिट गर्ने फर्स्ट थिङ त हामीले त एक्चुली सबैलाई त दिनै पनि सक्दैन इट्स एक्चुली इम्पोर्टेन्ट फर अस टु हेभ कम्पिटिसन सो द्याट द मार्केट द्याट वेयर नट ट्यापिङ इन गेट्स ट्याप बिकज इन्डस्ट्री हेज ग्रोन सो त्यो कुरा धेरैले बुझ्दैनन् कि बुझ्दैन कि त्यो इन्डस्ट्री ग्रो गर्नु भनेको इन्डिभिजुअल पनि सँगसँगै ग्रो गर्नु हो हामीले कम्पिटिसन लिनै पर्दैन बिकज मार्केट नै ग्रो भइरहेछ अन्त हामीले त कम्पिटिटरहरू वी निड टु एक्चुली इन्सपायर देम लिड देम जस्तो लाग्छ कि त्यो रिस्पोन्सिबिलिटी छ जस्तो लाग्छ कि हामीले बिकज अब इफ पिपल आर एक्चुली थिङ्किङ अफ अस एज एउटा इन्डस्ट्री लिडर्स देन वी निड टु अल्सो एक्ट एन्ड हुन्छ नि प्रेजेन्ट आवर सेल्स एज द्याट सो त्यो एउटा एज अ हाम्रो कम्पिटिटर्स अर whoever thinks us as we want to lead them and help them inspire them rather than compete with them. लाटिडो लेदर्स खोलेको कति वर्ष भयो अहिलेसम्म 6 years भयो 6 years भयो 6 years and you guys have an amazing journey लोभलाग्दो जर्नी भएको छ भनौँ न learning for young people and for people who are watching होइन सो एज अ कन्ट्रीलाई लिएर है आई विल सजेस्ट भन्नाले जतिजनाले पनि हेरिरहनु भएको छ जो आर फ्युचर एन्टरप्रेनर्स यङ पिपल हु आर प्यासनेटली ड्रिभन टुवर्ड्स देयर आइडिया होइन उहाँहरूको लागि चाहिँ इफ यु हेभ टु टेल देम समथिङ वाट विल बी कन्ट्रीलाई हेरेर आफ्नो पर्सनल लाइफलाई हेरेर हुन्छ नि नेपालमै अपर्च्युनिटी छ कि छैन यहाँ काम गर्न साँच्चीकै गाह्रो छ कि छैन यहाँ सोचेको जस्तो हुने हो कि होइन होइन देयर आर मेनी अनसर्टेनिटिज भनौँ न वरिपरि होइन त्यसलाई चाहिँ लिएर वाट डु यु हेभ टु सजेस्ट टु द यङ्गर पिपल हु आर ट्राइङ टु बी एन एन्टरप्रेनर And you should give the advice that you gave me, man. Which one was that? Be brutal. Yeah. I think one needs to realize that जहाँ गए पनि दुःख त गर्नै पर्छ we just feel that अब बाहिर गएर चाहिँ दुःख कम हुन्छ लाइफ सजिलो हुन्छ जुन छ नि द कन्सेप्ट इज कम्प्लिटली रङ अनि if your dreams or your objective synchronizes with what the country is giving you then stay and do something out here itself
इफ इट्स नट सिङ्क्रोनाइजिङ, इफ इट्स नट अप टु द्याट पावर लेभल, देन जहाँ ठिक छ त्यहाँ गएर गर्दा राम्रो जस्तो लाग्छ। पछि आएर देशमै केही गर्ने भन्ने त छँदैछ, तर आफूलाई पहिला डेभलप गर्नु पऱ्यो नि देशलाई डेभलप गर्न त। सो हेल्प योर सेल्फ फर्स्ट, त्यसपछि यु क्यान हेल्प द कन्ट्री जस्तो लाग्छ मलाई चाहिँ। पहिला आफ्नो अनि सर्कलको अनि सोसाइटीको अनि बल्ल देशको त्यसपछि हामी सिधै देशमा लाग्नु भयो। देशमा लाग्नु भएन डाइरेक्ट। What's your opinion यसमा चाहिँ? मलाई Advice for future entrepreneurs. फर्स्टमा चाहिँ somebody who wants to be an entrepreneur first needs to realize what is entrepreneur, what is being an entrepreneur, होइन? If you think that being an entrepreneur is just being a boss, then you're wrong. If you think it's for freedom, you're completely wrong. मैले पनि त्यही सोच्थेँ, चोक्सलाम खान्छ त्यो पुरै। सो अब त्यो रिजनले गाओ भने चाहिँ डोन्ट गो फर इट नै भन्छु, बिकज your life will be hell, होइन? तर if it is for something that is bigger than all of your यो जति यो अपर्च्युनिटी यो अब त्यो बन्ने नै हो भने चाहिँ यो सबै कुरा म्याटर नै गर्दैन त्यसको लागि, होइन? सो त्यो म चाहिँ बेस्ट एडभाइस चाहिँ त्यो रेट्रोस्पेक्ट के, द्याट बिकज अन्टरप्रेनर नै भन्नुपर्छ भन्ने पनि छैन। यु कुड बी अ गुड आर्टिस्ट, गुड म्युजिसियन, यु कुड बी एनिथिङ, होइन? अनि त्यो त्यसको लागि पनि यहाँ अपर्च्युनिटी छ नि त। एभ्री इन्डस्ट्री इज ग्रोइङ, म्युजिक इन्डस्ट्री हेर्नु न, होइन? लाइक द मिडिया इन्डस्ट्री कति अपर्च्युनिटी छ फर द वान्स हु एक्चुअली वान्ट टु डु समथिङ, होइन? सो लाइक फेसन इन्डस्ट्रीमा, लाइक टेक्नोलोजीमा, एभ्रिथिङमा त अपर्च्युनिटी छ नि त नेपालमा। अनि अब नेपाल चाहिँ अब वी बिङ बर्न हियर सबभन्दा ठुलो एडभान्टेज त नेपाल यस्तो ठाउँ छ कि जहाँ त्यो कम्युनिटी बिल्ड गर्न त्यस्तो गाह्रो हुँदैन कम्पेरिटिभली फर यु टु गो अब्रड एन्ड डु समथिङ। सो त्यो एउटा जुन हाम्रो नेपालीपन र एउटा कनेक्सन छ नि, लाइक उसले उसलाई चिनिरहेको हुन्छ, उसले उसलाई चिनिरहेको हुन्छ। सो त्यो एउटा कम्युनिटी चाहिँ यहाँ चाहिँ मलाई खतरा लाग्छ। आई थिङ्क नो कन्ट्रीमा त्यस्तो हुन्छ होला, बिकज बाहिर मान्छेहरूलाई त्यति फुर्सदै हुँदैन। एक्ज्याक्टली, यहाँ तिम्रो प्रडक्ट राम्रो छ, वर्ड अफ माउथ स्प्रेड्स लाइक फायर। लाइक लुक एट अ प्लेस लाइक एलओडी, होइन? नै मैले हाम्रो एउटाबाट साथी आउँदा पनि उनीहरू सक भएको, यो यति धेरै मान्छे एउटा ठाउँमा कसरी आउँछ यार। उनीहरू चाहिँ कस्तो हुन्छ नि, रमाइलो गरे पनि आफ्नो ठाउँ हुन्छ उनीहरूको सानो। यहाँ त लाइक एलओडी देस लाइक थाउजन्ड्स अफ पिपल कमिङ एट प्लेस एन्ड थाउजन्ड अफ पिपल नोइङ इच अदर के, त्यस्तो पावर छ क्या हाम्रो यहाँ। त्यो जुन कनेक्सन अमङ पिपल छ त्यो कुनै देशमा हुँदैन जस्तो लाग्छ क्या, बिकज एभ्रिबडी सो लस्ट इन देयर ओन वर्ल्ड, होइन? सो त्यो एउटा एडभान्टेज चाहिँ यहाँ डेफिनेटली छ जस्तो लाग्छ, वेयर यु नो इफ यु डु समथिङ, होइन, दे आर गोना बी पिपल हु गोना हेल्प यु रिच मोर। सो आई थिङ्क दिस इज द राइट टाइम टु बी इन दिस कन्ट्री। ओके, लास्ट क्वेसन, वाट इज द फ्युचर फर लटिडो लेदर्स? के सोच्नु भएको छ, कहाँ लिएर जाने? 3 years डाउन द लाइन, 5 years डाउन द लाइन, वाट आर यर फ्युचर प्लान्स? You go ahead. Future plans. अहिले त राइट नाउ दाइ वी आर फोकसिङ मोर अन डिजिटल ट्रान्सफर्मेसन। जस्तो अब थ्याङ्कफुली जस्तो अब हामी त एउटा अहिले एउटा स्टोर छ, होइन? ह्याड इट बिन 8 stores वी वुड हेभ गन क्रेजी, होइन? सो थ्याङ्कफुली हामीले मल्टिपल स्टोर्समा फोकस गरेन, होइन? हाम्रो एउटै स्टोरलाई चाहिँ दामी एक्सपिरियन्स बनाउने हिसाबले चाहिँ होइन जहिले पनि फोकस गर्यो। सो अब नेक्स्ट चाहिँ हामीले सो गोल द ड्रिम इज एक्चुली लाइक नेपालमै एउटा ब्रान्ड चाहिँ कसरी ग्लोबल जान सक्छ, हाउ क्यान वी रिच मोर पिपल अब्रड, होइन? एन्ड फर द्याट बिकज नेप्लिज पिपल आर सो मच अब्रड, होइन? एनिवेज, सो त्यो हाउ क्यान वी कनेक्ट विथ देम अनि रिच आउट टु मोर पिपल अब्रड, अनि हाउ क्यान पिपल बाई प्रडक्ट्स लाइक इजिली, होइन? त्यो नेपालमै आउनु नपर्ने, स्टोरमै आउनु नपर्ने। सो त्यो हामी कसरी डिजिटली चाहिँ यो सबै कुरा स्केल अप गर्छौँ, होइन? सो त्यो ड्रिम चाहिँ त्यो हो कि ग्लोबल ब्रान्ड चाहिँ हामी आफूलाई कसरी प्लेस गर्ने, होइन? वी डोन्ट वान्ट जस्ट बी लाइक हामी एउटा नेपाली ब्रान्ड हो, हामीलाई सपोर्ट गर्नुहोस्, हामीलाई चाहिँ नेपाललाई रिप्रेजेन्ट गरौँ न, लाइक एउटा नेपाली ब्रान्ड पनि त सक्छ गर्न भन्ने चाहिँ त्यो हो सपना। लाइक भोलि गएर बाहिर ब्रान्ड गर्दा चाहिँ वी शुड बी एन एक्जाम्पल, द्याट्स द ड्रिम। Okay, you share the same dream or? Yes, we share the same. We should be sharing the same dream. Anyways, thank you so much for your time. Thank you so I much. hope Thank you so much, people who are Dave. listening to us, who are watching this, gets inspired. नेपालमा भएको यङ ब्लडले अहिले जोस् भनौँ न विदिन अ स्प्यान अफ सच सर्ट पिरियड अफ टाइम जुन लेभलको स्केल लिएको छ यो ब्रान्डले, आई विश दम भेरी भेरी गुड लक। अनि यस, पोस्ट कोभिड सबैजना डिजिटल जाने नै छन्। सो यस, होपफुली देयर डिजिटल प्लेटफर्म विल बी रेडी एन्ड तपाईँ अमेरिकामा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जहाँ भए पनि लटिडो लेदर्स चाहिँ तपाईँसम्म चाहिँ पुग्नेछ। सो यस, दिस इज मी साइनिङ अफ, सी यू, नमस्ते। लाटिडोको स्टोरी त हामीले सुन्यौँ, यसबाट हामीले एकदमै सिक्न सक्ने चिजहरू भनेको चाहिँ एउटा पोइन्ट जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ,
त्यो चाहिँ के भने फ्यामिली बिजनेस जुन चाहिँ पहिल्यैदेखि नै रन भएर आइरहेको छ त्यसलाई पनि अहिलेको जेनेरेसन अनुसार एउटा ब्रान्डिङ गरेर केही मेहनत गरेर एउटा राम्रो स्ट्रक्चर दिएर त्यही फ्यामिली बिजनेसलाई चाहिँ एक स्टेप माथि या इभन 3 स्टेप माथि नै लिएर जान सक्ने भनेर इक्जाम्पल चाहिँ लाटिडो लेदर्सले दर्शाएकै छ। अनि अर्को छुटाउनै नमिल्ने कुरा भनेको चाहिँ बन्डिङको कुरा, यो चाहिँ हाम्रो सर्कलको कुरा हो। हामी हाम्रो सर्कलसँग के गर्छौँ त? रमाएर मात्र बस्ने हो साथीभाइहरूसँग, घुमेर मात्र बस्ने, रेस्टुरेन्टमा खाएर मात्र बस्ने होइन नि। सानोदेखिको साथीलाई पनि एउटा सिरियस पार्टनरसिपमा लिएर आएर एउटा सानो कम्पनीलाई कसरी चाहिँ स्केल अप गर्न सकिन्छ भनेपछि आफ्नो साथीसँगको जस्तो तपाईँको पार्टनरसिपमा विश्वास अरू कोसँग होला र? त्यो विश्वासलाई नै तपाईँले आफ्नो मेन वेपन बनाएर त्यो विश्वासमै पाइलामाथि पाइला टेकेर चाहिँ एउटा बिजनेसलाई राम्ररी स्टार्टअप गरेर चाहिँ धेरै स्केल गर्न सकिन्छ भनेर अर्को एकदम उदाहरणीय इक्जाम्पल पनि लाटिडो लेदर्सले हामीलाई सिकाउँछ। तेस्रो पोइन्ट भन्नुपर्दाखेरि चाहिँ तपाईँको एज, द यङ यु आर द मोर डाइनामिक यु आर। तपाईँको एज पनि तपाईँको लागि कहिलेकाहीँ एकदमै राम्रो फ्याक्टर बनिदिन्छ। जसरी यो लाटिडो लेदर्सको केसमा पनि यङ ब्लड यङ गन्सहरूले आफ्नो सबै चिजलाई राम्ररी डिजाइन गर्नुहुन्छ, कस्टमाइज गर्नुहुन्छ, उहाँको जेनेरेसनलाई के मनपर्छ, कसरी मनपर्छ त्यसमा नै एकदमै धेरै टाइम दिएर प्रडक्टहरूलाई कसरी राम्ररी बनाएर लिएर जाने भन्ने जोसका साथ अगाडि बढिरहनु भएको छ। सो समटाइम्स सम बिजनेसेस द एज इज अ डोमिनेन्ट फ्याक्टर र त्यही नै तपाईँको एडभान्टेज पनि बन्न जान्छ। जस्तै यो फ्यासन इन्डस्ट्रीमा पनि यो एज जेनेरेसनको कुराहरूले चाहिँ तपाईँलाई एकदमै साथ दिन्छ। अनि अर्को पोइन्ट चाहिँ के हो भने लाटिडो लेदर्सको चाहिँ एक्सपान्सन स्ट्र्याटेजी चाहिँ मेक द कन्ज्युमर एक्सपिरियन्स वन्डरफुल रादर देन एक्सपान्डिङ टु मच। उहाँहरूले चाहिँ एउटै स्टोरबाट सुरु गर्नुभयो र त्यही स्टोरमा कन्सन्ट्रेट गर्नुभयो। यही स्टोरबाट हामीले कसरी कस्टमर बेस बढाउन सक्छौँ, यही स्टोरमा चाहिँ हामीले कसरी कन्ज्युमरको एक्सपिरियन्सलाई इन्हान्स गर्न सक्छौँ त्यसमै लाग्नुभयो। डिफ्रेन्ट ब्रान्चेस खोल्नतिर लाग्नु भएन। इट्स अ भेरी गुड स्ट्र्याटेजी वेन यु वान्ट टु मेक एभ्रिथिङ अन्डर योर कन्ट्रोल र आफ्नो प्रडक्टको क्वालिटीको लागि चाहिँ आफ्नो नाम ब्रान्डको एस्योरेन्स तपाईँले दिनुहुन्छ। तपाईँ यत्तिको सिरियस भएर एउटा स्टोरबाट नै एकदमै धेरै मेहनत गरेर त्यहाँको कन्ज्युमर एक्सपिरियन्सलाई बेस्ट बनाएपछि बल्ल एक्सपान्सनमा जाने चाहिँ उहाँहरूको स्ट्र्याटेजी वर्क्स वन्डर फर देम एन्ड एज वेल एज तपाईँहरूको स्ट्र्याटेजी पनि त्यही हुन पनि सक्छ। सो दुईजना यङ केटाहरूको स्टोरी आजको हाम्रो एपिसोडमा प्रेजेन्ट गर्यो। आई होप तपाईँहरूलाई इन्जोय नै गर्नुभयो होला। मलाई पनि उहाँहरूको स्टोरी सुन्दाखेरि एकदमै रमाइलो पनि लाग्यो, जोस पनि आयो, जागर पनि आयो। तपाईँहरूलाई पनि त्यस्तै आयो होला। नेक्स्ट एपिसोडमा पनि हामी यस्तै कुनै यङ डाइनामिक एनर्जेटिक पर्सनालिटीलाई ल्याएर उहाँको स्टोरी कभर गर्ने कोसिस गर्ने नै छौँ। तबसम्मको लागि ह्याभ अ भेरी नाइस डे, स्टे सेफ, स्टे होम। एकदम आवश्यक कामको बाहेक बाहिर चाहिँ ननिस्किनु होला। थ्याङ्क यू।